नमस्ते, मेरो नाम सञ्जीव खड्का हो अनि म चाहिँ यो मुक्तिदया सेवा ड्रग एन्ड अल्कोहल ट्रिटमेन्ट सेन्टरमा चाहिँ अध्यक्षको रूपमा कार्यरत छु र विगत 10 वर्षदेखि चाहिँ हामीले यस मुक्तिदया सेवामा चाहिँ लागु औषध र मादक पदार्थ सेवन गर्ने व्यक्तिहरूको चाहिँ उपचार गर्दै आएको छौँ र सँगसँगै हामीहरूले चाहिँ जनचेतनामूलक कार्यक्रमहरू र समाजमा गएर चाहिँ यो लागु औषधले गर्ने विकृति विसङ्गतिहरूको चाहिँ कसरी चाहिँ हामीले चाहिँ घटाउन सक्छौँ, न्यूनीकरण गर्न सक्छौँ भन्ने चाहिँ त्यसमा आबद्ध भएर चाहिँ मुक्तिदया सेवाले चाहिँ काम गर्दै आएको छ। मुक्तिदया सेवा चाहिँ 2013 AD चाहिँ इस्टाब्लिस भएको हो। अब स्थापना कालमा अब हामीहरू पनि ड्रग खाने नै ड्रग एज अ ड्रग युजर नै थियौँ हामीहरू, र हामीहरू पुनर्स्थापनामा अब रिकभरीमा आइसके पछाडि चाहिँ समाजमा हामीहरूले पनि हामी जस्तै साथीभाइहरू फेरि दुर्व्यसनमा फँसेकाहरूलाई चाहिँ एउटा ट्रिटमेन्ट दिएर उहाँहरूलाई पनि एउटा समाजमा चाहिँ पुनर्स्थापित गराउनको लागि चाहिँ हामीहरूको एउटा समूह साथीभाइहरू हामीहरूले मिलेर चाहिँ यो ड्रग रिहेबिलिटेसन सेन्टर चाहिँ हामीहरूले सञ्चालन गरेको हो। मा चाहिँ अब एउटा क्युरियोसिटी भनौँ न, एउटा चाइल्डहुडदेखि नै चाहिँ ड्रगप्रतिको होइन, अनि अब टोल समाजमा एउटा सङ्गत हुन्छ नि त, अब त्यस्तो टाइपको एउटा सिनहरू थियो भनौँ न, अब ड्रग खाएर हिँडिरहने मान्छेहरू दाजुभाइहरू समाजमा हुनुहुन्थ्यो र उहाँहरूले के खानुभएको रहेछ के गर्नुभएको रहेछ यो भन्ने एउटा चाहिँ क्युरियोसिटी चाहिँ थियो। अनि त्यो कारणले गरेर चाहिँ अनि यस्तो खालको ट्याब्लेटहरू अब गाँजाहरू विभिन्न कुराहरू चाहिँ उहाँहरूले खानुहुँदो रहेछ भन्ने एउटा थाहा पाइसकिसकेपछि अब टिनेजको टाइममा एकचोटि टेस्ट गरौँ न त यो कुरा कस्तो हुँदो रहेछ भन्ने एउटा चाहिँ मनमा त्यो उत्सुकता जागिसकेपछि चाहिँ सुरुमा चाहिँ अब टेस्ट गर्ने क्रममा नै गएर चाहिँ यो लागु औषध हुन्छ नि ड्रग्समा चाहिँ हुकअप हुन पुग्यो है। मैले भन्नुपर्दा त अब एसएलसी नै रिहाबबाट दिएको हो, र त्योभन्दा अगाडि लगभग 8-9 क्लासमा हुँदाखेरि नै पिल्सहरू गाँजाहरू होइन, अब जस नर्मल स्टार्टअप ड्रग भनौँ न होइन, त्योहरू चाहिँ खान थालिसकेको थियो लगभग त्यही 14-15 वर्षको एजमा होला मैले ड्रग खान थालेको। क्युरियोसिटी नै थियो क्या, एउटा चाहिँ अब फिल्महरूमा अब विभिन्न त्यसमा चाहिँ ड्रग खाएको मान्छेहरू चाहिँ अलिकति एक्स्ट्रा हुन्छ नि त, अब छुट्टै खालको देखिने होइन, अब समाजमा नि मान्छेहरूले ओहो यो त खतरा हो टाइपको भन्ने एउटा मिसकन्सेप्सन, अब आफू पनि त्यो माथि सानो एजमा र त्यस्तो मान्छेहरूले अलिकति अनयुजुअल बिहेभ गरेको कुराहरूमा चाहिँ आफूलाई चाहिँ अटेन्सन सिक भयो भनौँ न त्यो कुराहरू पर्थ्यो, र एकचोटि चाखिदिउँ न त टेस्ट गरौँ भन्ने एउटा त्यो क्युरियोसिटीले गरेर चाहिँ त्यहाँ ड्रगसम्म चाहिँ पुग्यो। सुरुमा खाँदा हामी त स्कुल टाइम नै थियो, लगभग हामी 6 कि 7 अब मैले बिर्सेँ, सायद क्लास 6-7कै भनौँ न त्यो फेजमा चाहिँ अब साथीहरू थियो सबैजनाले अब चुरो ट्राई गरिदिउँ न त एकचोटि भन्ने, त्यसमा चाहिँ हामीहरू साथीहरू गएर चाहिँ त्यो एउटा ठाउँमा एकान्त ठाउँमा चुरोट पनि अब त्यो टाइममा त अब सानै डर लाग्ने किन्नलाई पनि होइन, यताउति गरेर चुरोट किनेर गएर अब खाना आउँदै नआउँदै पनि जस खाउँ भन्ने एउटा त्यो क्युरियोसिटी, चुरोट खाँदा चाहिँ अलिकति त्यो टाइममा अलिक खत्रै जस्तो हुन्छ नि त अब लाग्ने भए भएर चाहिँ हामीहरू ग्रुप थियो, अब हामी 4-5 जना साथीहरू गएर चाहिँ त्यसरी चुरोट खाएको अन्त्यो मलाई याद छ त्यो टाइम। अनि त्यो फर्स्ट टाइम हामीले खाँदाखेरि त नर्मल भित्र इनहेल नगरिकन त्यत्तिकै खाएको रहेछ क्या, एउटा खाऊँ भन्ने हिसाबमा त्यो खानै नआउने हिसाबले खाएको रहेछौँ। अनि तर जब तपाईँले भन्नुभयो जस्तै अलिक पछि चाहिँ एउटा साथीले चाहिँ सिकेर आयो भनौँ न, भित्र यसरी तानेर खानुपर्छ भनिसकेपछि चाहिँ त्यो टाइममा चाहिँ भित्र तान्दाखेरि चाहिँ तपाईँले भनेको जस्तै त्यो अलिक डिजिनेस जस्तो, चक्कर लागे जस्तो, खोकी लागे जस्तो होइन, त्यस्तो चाहिँ भएको थियो। अलिकति पछाडि नै हो त्यो चाहिँ, अब चुरोट फर्स्ट टाइम खाएको भन्दा नि अलिक पछाडि चाहिँ त्यस्तो भएको थियो। त्यो फर्स्ट टाइममा थाहा भएन, चुरोट पछि अरू गाँजाहरू ट्याब्लेटहरू होइन त्यो खाने टाइमसम्म थाहा थिएन, र जब चाहिँ म अलिकति सेन्स आउट भएर घर जाने, अलिकति धेरै नै खाने होइन, अब अनयुजुअल बिहेभियरहरू घरमा देखाउन थालिसकेपछि चाहिँ घरको मान्छेहरूले चाहिँ यसले चाहिँ केही खाएछ कि भन्ने टाइपको चाहिँ एउटा शङ्का चाहिँ गर्नुभएको थियो, तर त्यो फर्स्ट इनिसियल फेजमा चाहिँ घरमा थाहा थिएन त्यस्तो केही पनि। त्यो टाइममा चाहिँ म चुरोट खान्छु भनेर एउटा त्यो हुन्छ नि त हिरोइजम टाइपको हुन्छ नि त, म चाहिँ अब अरूहरूले चुरोट नखाने त्यो सानो एजमा हामी चाहिँ चुरोट खाने, अब क्लासहरूमा स्कुलहरूमा त्यो पेन्सिल यस्तो अब बोकेर हिँड्ने एउटा हुन्छ नि होइन, त्यो टाइपको चाहिँ हामीले बिहेभियरहरू चाहिँ गर्थ्यौँ क्या। अनि त्यो भएर चाहिँ अब त्यो स्वास्थ्यको लागि त नराम्रै हो भन्ने थाहा पाए पनि अब अलिकति
आफूले आफैलाई चाहिँ अलिक डिफ्रेन्ट देखाउनको लागि चाहिँ खाएको जस्तो लाग्छ अहिले आउँदाखेरि चाहिँ. अनि मैले फर्स्ट टाइम युज गर्दा त ट्याबलेटहरू लगभग क्लास एटमा युज गरेको हो, र घरको मान्छेले थाहा पाउँदाखेरि त म 2 वर्ष पछाडि भनौँ न, म त्यति बेला चाहिँ इन्जेक्टिङ ड्रग युजर भइसकेको थिएँ क्या, होइन मैले चाहिँ इन्जेक्ट गर्ने भइसकेपछि चाहिँ अनि म चौकीमा परेको थिएँ एकचोटि. अनि त्यही चौकीमा परिसकेपछि चाहिँ अब घरको मान्छेहरू आउँदाखेरि चाहिँ यस्तो यस्तो भेटेको छ, सुईहरू देखाउनु भयो होइन, अनि त्यस पछाडि चाहिँ उहाँहरूले अलिअलि शङ्का त लाग्थ्यो हामीलाई, तर यसरी चाहिँ बिग्रिसकेको यसरी फसिसकेको भनेर चाहिँ महसुस भएको थिएन भनेर चाहिँ उहाँहरूले त्यो चौकीमै हुँदाखेरि त्यस्तो इन्टरेक्ट चाहिँ गर्नुभएको थियो. त्यो टाइम त म त्यहाँ चौकीबाट सिधै रियाब गएँ क्या, होइन, क्लास 10 पढ्थेँ म, अब ड्रग खाइरहेको, अब रियाब, अनि पुलिस स्टेसनबाट पनि त्यही उहाँलाई चाहिँ अब रियाबमै लगेर बसेर ट्रिटमेन्ट दिएर पढाइहरू पनि त्यो कन्टिन्यू गराउँदा राम्रो हुन्छ भन्ने टाइपको त्यो एउटा सजेसन दिनुभयो, र म त्यहीँबाट चाहिँ रियाब गएँ. अनि त्यही टाइममा चाहिँ एसएलसी पनि रियाबबाट दिएको हो. रियाब त म लास्ट टाइम उठ्दाखेरि लगभग 6 कि 7 ट्रिटमेन्टमा चाहिँ म उठेको हो, तर रियाब तपाईँको चाहिँ 3-4 रियाब बसेँ, तर त्यो 4 रियाबमा पनि एउटा पर्टिकुलर रियाबमा चाहिँ 3-4 बसेँ क्या, म आफै पनि गएँ 1-2 होइन, फर्स्ट टाइम लिएर गएँ, त्यसरी 1-2 आफै पनि सुध्रिन्छु भन्ने एउटा त्यो हिसाबले गएँ, तर अब सकिएन. अनि तर लास्ट टाइमको यो 2016 लास्ट ट्रिटमेन्ट हो, त्यहाँबाट चाहिँ म आजसम्म क्लिन नै छु. अनि त्यो टाइममा कस्तो भने एज पनि अलिकति सानै थियो, अनि ड्रग खान पनि पुगेको छैन टाइपको एउटा मेन्टालिटी थियो क्या, किनभने एज पनि सानो, अन्त रियाबमा जाँदाखेरि अब आफूभन्दा ठुल्ठुलो एजको मान्छेहरू पनि देख्ने, यिनीहरू त आइरहेछ होइन, मेरो त अझै बेलै भएको छैन, त्यो एजसम्म पुगै छैन म भन्ने टाइपको एउटा चाहिँ इल्युजन थियो क्या दिमागमा. प्लस ड्रग खानलाई पनि त्यस्तो मजाले पाएको पनि थिएन जस्तो लाग्थ्यो क्या, मैले अलिकति रक बटम हिटिङ बटम भन्छ अब रियाबको भाषामा, मैले त्यस्तो साह्रो क्रोनिक दुःख पाएको होइन, मैले ड्रग छोड्नै पर्छ भन्ने टाइपको एउटा तिनीहरू नै थिएन क्या. इजिली खाइरहेको थिएँ, घरको मान्छेले छोरा बिग्रियो भनेर रियाब हालिदिनु हुन्थ्यो, फेरि आयो, फेरि त्यस्तै केही घरमा वाद विवाद, अब होइन कामसाम नहुने, फेरि खान पुग्ने, त्यो टाइपको चाहिँ एउटा रोटेसन चलिरहेको थियो क्या. अनि लास्ट टाइम 2016 चाहिँ क्लिन छु म आजसम्म. अब साथीभाइहरू हेरियो होइन, अब आफूभन्दा सँगसँगै भएको साथीभाइहरू, अब आफूसँगै हिँडेको साथीहरूले चाहिँ अब एउटा एज पुगिसकेको थियो नि त काम गर्नुपर्ने, कोही विदेश अब 12 सकाएर विदेश गएको, कोही ब्याचलर पढिरहेको, कोही मास्टर गरिरहेको साथीभाइहरू चाहिँ सबै केही न केही कुराहरूमा चाहिँ इन्गेज थियो क्या. अनि म चाहिँ स्टिल पनि ड्रग खाइरहेको हुन्छ नि त, केही पनि छैन, न स्किल छ न केही छ, एउटा हुन्छ नि त. अनि त्यो मलाई अति नै, म पनि केही गर्न सक्छु अब, सधैँ ड्रगमा फसेर चाहिँ हुँदैन भन्ने कुरा थियो. त्यो सँगसँगै ड्रग खाने बेलामा साथीभाइहरूसँगबाट पनि अलिकति मनमुटावहरू भइरहेको थियो क्या, अनि त्यो हिसाबले चाहिँ अनि ड्रग छोड्छु म भन्ने एउटा भएर चाहिँ त्यही टाइममा चाहिँ मलाई फेरि पुलिसले समात्नु भयो, अनि त्यस पछाडि मलाई घरको मान्छेहरूले फेरि एउटा ट्रिटमेन्ट सेन्टरमा राखिदिनु भयो, र अनि त्यस पछाडि चाहिँ रिकभरीको प्रोसेसमा आजसम्म छु म. अनि त्यही मैले अघि भने नि, फर्स्ट टाइम त मलाई समातेको थियो क्या, ड्रगसँगै पुलिसले समातेको थियो, अनि म गएँ, अनि त्यस पछाडि अब उहाँहरूले एडभाइस दिनुभयो. फर्स्ट ट्रिटमेन्ट थियो त्यति बेला, एज पनि त्यही 15-16 थियो होला, एसएलसी नै दिएको थिएन क्या, मैले रियाबबाट एसएलसी दिएको हो. अनि त्यो भएर म आफ्नो इच्छाले भन्दा पनि, घरको इच्छाले भन्दा पनि, एउटा कानुनी प्रशासनको सल्लाह सुझावबाट र घरको एउटा सल्लाहबाट चाहिँ रियाबमा गएको हो. फर्स्ट ट्रिटमेन्ट चाहिँ लगभग 2010 होला सायद. अनि एडिक्सनको टाइममा त त्यो एडिक्सन परिपूर्ति गर्नको लागि र मलाई मेरो लाइफ सस्टेन गर्नुभन्दा पनि ड्रग खानको लागि चाहिँ मैले चाहिँ विभिन्न कामहरू गरेँ होइन, अब त्यो शान्तिनो कामहरू अलिअलि चाहिँ त्यो बिचको त्यो के भन्छ त्यसलाई ब्रोकर जसरी हुन्छ नि त होइन, अनि हाम्रो त्यही अब होम टाउन ताल्चीखेल साटो बाटोमा चाहिँ यातायात कार्यालयहरू थियो, अनि त्यहाँनिर चाहिँ गएर हामीहरूले चाहिँ ब्रोकरको काम हुन्छ नि त, अब बाइकहरू पास गरिदिने यताउति, अब सजिलो काम, बोलीको भरमा हुने काम होइन. अनि त्यसले गर्दाखेरि पनि अब ड्रग खानलाई चाहिँ मद्दत भए जस्तो पनि भयो क्या एक हिसाबमा क्या, होइन, अब काम गऱ्यो, ड्रग खायो, त्यहाँ कमाएको त्यहीँ सक्यो भनौँ न त्यो टाइममा, होइन, कहिलेकाहीँ त त्यो क्राइसिस भएर घरको मान्छेसँग त डाइरेक्टली अथवा इन्डाइरेक्टली कुनै न हदसम्म त त्यो पैसाको यताउति लागि खानको लागि त केही न केही प्रब्लमहरू त भइरहेको हुन्थ्यो, तर त्योभन्दा नि धेरै चाहिँ म आफैले नै हुन्छ नि घरमा त्यस्तो साह्रो त्यो ड्रगले नै गरेर कतिजनाले त घरको सामानहरू बेचबिखन गर्ने होइन साथीभाइहरू त्यस्तो पनि थियो नि त, तर मैले चाहिँ त्योभन्दा पनि त्यो अब हाम्रै घरको साइडमा त्यस्तो एउटा भएको भए चाहिँ त्यहीँ गरौँ होइन, घरमा पनि टेन्सन हुने भएन, अनि अब आफ्नै हिसाबले खाइरहेको छ, घरको मान्छेलाई पनि चाहिँ एउटा डिफेन्स गर्ने बाटो थियो क्या भनौँ न, मैले तपाईँहरूको केही गरेको छैन, आफ्नै हिसाबले म्यानेज गरेर खाइरहेको छु, त्यसमा के प्रब्लम त भन्ने टाइपको एउटा डिफेन्स पनि भइरहेको थियो, र त्यसरी नै
एडिक्सन साइकल चलिरहेको थियो क्या। त्यो टाइममा त अब यस्तो हो नि त, अब सम्झाउँदाखेरि पनि किनभने त्यो एडिक्सन भइरहेको थियो होइन, अब ड्रगले चलाइरहेको थियो, अब आफूलाई किनभने सबसे फर्स्ट थिङ फर्स्ट मेन चाहिने चिज भनेको ड्रग हुन्थ्यो, र घरको फ्यामिलीले सम्झाएको त्यो गाली जस्तो लाग्थ्यो भनौँ न त्यो टाइममा त। अब आज आएर बुझिन्छ नि त, त्यो हिजोको दिन ड्रगले एउटा इल्युजन बनाएर जे कुरालाई पनि फर्स्टमा चाहिँ ड्रगलाई नै प्रायोरिटी राखेर चाहिँ हिँडिरहेको मान्छेलाई कसैले ड्रग नखा भनेर सम्झाउँदाखेरि चाहिँ त्यो चाहिँ नराम्रै लाग्थ्यो क्या। त्यो टाइममा होइन सम्झाउनु हुन्थ्यो घरको मान्छेहरूले, अब यङ एज छ होइन, धेरै कुराहरू गर्नुपर्ने छ भनेर भन्दाखेरि पनि त्यो ड्रगको कारणले गर्दाखेरि चाहिँ ड्रग नै प्यारो लाग्थ्यो क्या। आमा बुवाहरू घर परिवार होइन अरू इष्टमित्रहरू भन्दा पनि फर्स्ट थिङ फर्स्ट चाहिँ ड्रगलाई नै प्रायोरिटी राखिन्थ्यो क्या त्यो टाइममा। के एक्ज्याक्टली यति इयर्स भन्दा नि अन्दाजी त्यही 10-12 वर्ष त खायो होला ड्रग, किनभने मैले 6 क्लासदेखि स्टार्ट गरेको नर्मल होइन, अनि लास्ट टाइम क्लिन हुन्जेलसम्म गर्दाखेरि त्यो 10-12 इयर्स जति चाहिँ खायो होला। अब हार्ड ड्रग सफ्ट ड्रग सबै गर्दाखेरि एडिक्सन साइकलको फेज चाहिँ होइन, अहिले त कामै प्रोफेसनै अब यही भएको हिसाबले चाहिँ यदि मैले ड्रग नखाएको भए यो प्रोफेसन पाउँदैन थियो, अरू नै केही गर्थेँ होला, र केही हदसम्म समाजमा पनि त आजको दिनमा राम्रो भएर मैले चाहिँ म जस्तै अरू हामीहरू ड्रग खाने अल्कोहल खानेहरूलाई चाहिँ हामीले चाहिँ एउटा राइट वेमा राइट ट्र्याकमा चाहिँ लाने काम गरिरहेको छौँ, त्यो एउटा चाहिँ समाजको लागि होइन, त्यो हिसाबले चाहिँ प्राउड फिलै हुन्छ क्या। हिजोको दिनलाई चाहिँ त्यसलाई फुल्ली नेगेटिभली चाहिँ सोच्नुभन्दा पनि मैले चाहिँ के सोच्छु भने हिजोको दिन त्यसरी नलागेको भए चाहिँ आजको दिन यो ठाउँमा आएर मैले यसरी सेवा गर्ने एउटा मौका पाउँदिन थिएँ, मसँग नलेज हुँदैन थियो होइन, त्यो भएर मलाई गिल्ट भन्दाखेरि प्राउडै फिल हुन्छ क्या एक हिसाबले चाहिँ होइन। अनि तर अर्को हिसाबमा हेर्ने हो भने चाहिँ मैले जेन्युनली राम्रै पढेर केही गरेर अगाडि बढ्न सक्थेँ होला, अब यो फिल्ड यतातिर आउँदैन आइन्नथ्यो होला जस्तो लाग्छ। तर दुइटालाई कम्पेरिटिभली हिसाबले हेर्दाखेरि चाहिँ मलाई त्यस्तो साह्रो ब्याड फिल चाहिँ लाग्दैन, किनभने टाइममा खाएँ, टाइममै छोड्यो, र आजको दिन मैले चाहिँ हाम्रो कम्युनिटीमा केही कन्ट्रिब्युसन गरिरहेको छु भनेर चाहिँ मलाई चाहिँ प्राउड फिल लाग्छ आजको दिन चाहिँ। प्राय स्कुलमा त सबैजनाले अब आर्मी डक्टर बन्ने भन्थ्यो, मलाई चाहिँ आर्मी बन्न मन लाग्थ्यो क्या होइन। अनि स्कुलमा के छ वाट इज यर एम हबी भन्न सोद्धा, अब आर्मी बन्ने, अब स्विमिङ खेल्ने, होइन त्यस्तो अरू जस्तै नर्मल नै थियो भनौँ न, त्यो ड्रग खाएर ड्रग एडिक्ट भएर यहाँसम्म पुग्छु भन्ने त्यो एउटा सोचाइ नै थिएन क्या होइन। मलाई चाहिँ आर्मी बन्न चाहिँ मन लाग्थ्यो क्या, त्यो आर्मीको ड्रेसअपहरू उनीहरूको त्यो हुन्छ बन्दुक सन्दुक बोक्ने होइन, त्यो पर्सनालिटी चाहिँ एकदम राम्रो लाग्थ्यो क्या होइन। त्यो भएर चाहिँ मलाई सानो बेला चाहिँ आर्मी बन्छु भन्ने जस्तो लाग्थ्यो कि होइन। अब एडिक्सनको टाइममा त एउटा लाइफको प्याटर्नै थिएन क्या, सुत्ने टाइम पनि थिएन, उठ्ने टाइम पनि थिएन, खाने टाइम पनि थिएन होइन। अब सुरुमा जे गर्नलाई पनि ड्रगकै सहारा चाहिन्थ्यो, सुरुमा चाहिँ ड्रग खाने त्यसरी अर्को काम गर्ने भनेर चाहिँ सबसे प्रायोरिटीमा ड्रगलाई राखिन्थ्यो होइन। एउटा लाइफको प्याटर्न पनि केही पनि थिएन, र अब आज रिकभर फेजमा आउँदाखेरि चाहिँ हरेक कुराहरूको चाहिँ एउटा लाइफको प्याटर्न छ, टाइम टेबल छ, बिहान उठिन्छ होइन, अब गर्नुपर्ने बेसिक कामहरू गरिन्छ, अनि लाइफ चाहिँ एउटा टाइम टेबलमा म्यानेज भएर चल्नु र यतापट्टि एडिक्सनमा चाहिँ अनम्यानेज भएर टाइमको केही म्यानेजमेन्टै हुँदैन थियो, सुत्ने उठ्ने टाइमको केही ठेगानै हुँदैन थियो। रिकभरीमा आइसकेपछि चाहिँ त्यो कुराहरू सबै म्यानेज भएर चाहिँ एउटा मान्छे भएर कसरी बाँच्नुपर्छ भन्ने चाहिँ सिकेर चाहिँ आजको दिन चाहिँ त्यो भइरहेछ होइन। फर्स्टमा त अब रिहाब छिर्दाखेरि त छोड्छु भन्ने थिएन त्यो त मलाई होइन, किनभने अनि त्यस पछाडि बस्ने क्रममा मोटिभेट भएँ म अब होइन, अनि अब एउटा एनर्जी आयो म छोड्न सक्छु भन्ने टाइपको होइन। अनि त्यहाँ अब फेलोसिपिङहरू अरूहरू पनि म जस्तै छोडेर चाहिँ लामो समयसम्म क्लिन भएकोहरू देखेँ होइन। अनि त्यो भइसकेपछि चाहिँ वाइ नट म पनि सक्छु भन्ने एउटा हुन्छ नि त, म नि सक्छु नि त, म मात्रै खाएर यसरी बस्न चाहिँ होइन रहेछ कि, छोडेर बस्ने पनि एउटा लाइफ रहेछ भन्ने चाहिँ त्यहाँ देखिसकेपछि चाहिँ म 1 वर्ष बसेँ क्या त्यो टाइममा चाहिँ रिहाब होइन। अब आफ्नै इच्छाले नि बसेँ पछाडि होइन, 5-6 महिना आफै बस्छु भनेर नि बसेँ। अनि त्यो टाइममा चाहिँ मेन भनेको फिलिङ्सहरू चाहिँ फ्लक्चुएट हुन्थ्यो क्या होइन, अब क्लिन भएर के गर्ने होइन, अब घर गए पनि त्यही हो, केही पनि छैन भन्ने, त्यो एकदम धेरै इमोसनहरू चाहिँ फ्लक्चुएट हुन्थ्यो क्या होइन। तर त्यो कुराहरूलाई ट्याकल गर्दै पोजिटिभ भाइबहरू हुन्छ नि त होइन, खाएर केही हुँदैन, पास्ट कुराहरू सम्झिँदै अनि अहिलेको कुराहरूलाई राम्रै भइरहेछ भन्दै ब्यालेन्स गर्दै लग्दाखेरि आजको दिनसम्म चाहिँ आजको दिनसम्म आइपुग्यो। पहिलाको त त्यो अलिकति कस्तो भनेदेखि अब त्यो भेडा बाख्रा राखे जस्तै हुन्थ्यो क्या, अब रिहाबहरू पनि थोरै, मान्छे धेरै होइन, अब अभियसली रिहाब थोरै हुने बित्तिकै त्यहाँ मान्छे त धेरै हुने भइहाल्यो, र त्यो प्रपर एउटा किनभने नेपाल सरकारको पनि गाइडलाइन पनि थिएन नि त त्यो टाइममा, प्रपर त्यो रिहाबमा त्यस्तो हुनुपर्छ एउटा त्यो म्यान्डेटरी केही पनि थिएन क्या, जस्तै जसरी सिक्यो त्यसरी नै चल्यो रिहाब भन्ने टाइपको चाहिँ थियो, अब ड्रग युजरैहरूले नै चलाउनु हुन्थ्यो रिहाब होइन, र प्रपर प्रोग्रामहरू प्रपर काउन्सिलिङ सिस्टमहरू
अनि त्यो प्रपर हस्पिटालिटीहरू त्यस्तोहरू हुन्न थियो क्या त्यो टाइममा। र अब आजकोमा चाहिँ हाम्रो रियाप चलाउनलाई साइकेट्रिक चाहियो, काउन्सिलरहरू चाहियो, होइन, अनि तपाईँको सेक्युरिटीहरूदेखि लिएर हरेक कुराहरू चाहिँ अहिले अहिलेको टाइममा चाहिँ इन्डोर्स छ क्या। त्यो भएर चाहिँ पहिलाको ट्रिटमेन्टभन्दा अहिलेको लगभग सबै रियाबहरूमा चाहिँ त्यो ट्रिटमेन्ट स्ट्रक्चरै चेन्ज भएको छ क्या। होमली इन्भाइरोमेन्टहरू, होइन, पहिला चाहिँ विभिन्न खालको चाहिँ थेरापिटिक कन्सेप्टहरू हुन्थ्यो, तर त्यो चाहिँ मान्छेले नबुझेर अर्को वेमा लगेको थियो। अब हाम्रो पनि चल्ने त त्यही हो, बेसिकली नेपालको 90% रियाबमा टिसी प्रोग्रामै चल्छ क्या। तर त्यसलाई चाहिँ पहिला चाहिँ अर्कै वेमा लिन्थ्यो भने अब थेरापिटिकल भन्ने बित्तिकै हामीले जस्तो हो व्यवहारिक कार्यक्रम हो नि त यो, त व्यवहार मान्छे भइसकेपछि एउटा चाहिँ व्यवहारिक हुनु पऱ्यो, बिहान उठ्नु पऱ्यो, एक्सर्साइज गर्नु पऱ्यो, आफूले गर्ने काम गर्नु पऱ्यो, सरसफाइ गर्नु पऱ्यो हुन्छ नि त, त्यो टाइपको मोडल थियो। अनि त्यो चाहिँ अब त्यो टाइममा मिसकन्सेप्ट भयो कि उहाँहरूले बुझ्नु भएन र अर्कै वेमा गयो। तर अहिलेको टाइममा चाहिँ सबै रियाबहरूमा चाहिँ राम्रोसँग गइरहेको छ, सबै रियाबमा डक्टरहरू आउनुहुन्छ, मन्थली भिजिट हुन्छ, काउन्सिलरहरू आउनुहुन्छ, होइन, र अहिलेको ट्रिटमेन्ट प्रोसेस चाहिँ हरेक सबै रियाबमा चाहिँ राम्रै छ अहिले चाहिँ। अनि यसो दुइटै छ, गाह्रो पनि छ, सन्तुष्ट पनि छ। अब लास्टमा चाहिँ हामीले कतिजना ट्रिटमेन्ट गरेर पठाउँछौँ, सबैजनाको सक्सेस रिजल्ट हुँदैन, होइन, अब त्यसमा हामीले त्यो झुकाएर फ्यामिलीहरूलाई हाम्रोमा त 100% रिजल्ट छ भनेर नि त्यो हामी भन्दैनौँ, किनभने हामी कोहीसँग पनि त्यस्तो खालको एउटा चाहिँ औषधि छैन, पिल्स छैन, त्यो खाँदिएर मान्छे चाहिँ एडिक्सनबाट मुक्त हुने क्युरेबल छैन, यो ट्रिटेबल मात्रै हो। हामीले यहाँ दिने क्लासेसहरू, मोटिभेसनहरू दिने हो, अब त्यो मध्येमा सर्टेन अमाउन्टको मान्छेहरू मात्रै चाहिँ क्लिन भइदिएर आफ्नो लाइफमा अगाडि बढ्दै भने चाहिँ हामीहरूलाई त्यो टाइममा चाहिँ सेटिस्फाई हुन्छ कि हाम्रोमा बसेको मान्छेले चाहिँ लाइफलाई चाहिँ यसरी अगाडि बढायो भनेर चाहिँ त्यसरी हुन्छ। तर अब रियाबी क्रममा भित्र बस्दाखेरि धेरै कुराहरू फ्यामिली पनि डिल गर्नुपर्ने हुन्छ, फ्यामिलीलाई सम्झाउनु पऱ्यो, यतापट्टि अब बसेको पेसेन्टलाई सम्झाउनु पऱ्यो, होइन, अब त्यो कुराहरूमा चाहिँ अलिकति इनिसियल फेजमा गाह्रो हुन्छ। तर लास्टमा राम्रो रिजल्ट देखिसकेर उहाँहरूले एक दुई वर्ष नसा रहित बस्नुभयो, अझै राम्रो फर्दर कामहरू गर्दै जानुभयो भने चाहिँ त्यो देख्दाखेरि चाहिँ एज ए रियाबले चाहिँ हामीहरूलाई चाहिँ उहाँको लाइफमा चाहिँ हामीले केही इम्प्याक्ट पार्न सक्यौँ भनेर चाहिँ सेटिस्फाई हुन्छ। अन्त्यमा त्यही हो, अब अघि नै मैले फर्स्टमा जोडेकै कुरालाई चाहिँ ड्रग्स चाहिँ अब टिनेजमा हुँदाखेरि एक्सपेरिमेन्ट गरौँ, चाखौँ, कस्तो हुँदो रहेछ त यसले हुन्छ नि त, एउटा तपाईँहरूले देख्नुहुन्छ होला मान्छे, होइन, त्यो त्यतातिर एक्सपेरिमेन्ट गर्नतिर नलाग्नुहोस् क्या। तपाईँहरूको लाइफ जसरी राम्रो भइरहेको छ त्यसमै लानुहोस्, किनभने एकचोटि यो ड्रग्सको दलदलमा फसिसकेपछि चाहिँ मान्छे त्यहाँबाट निस्किनलाई चाहिँ एकदम गाह्रो हुन्छ क्या तपाईँको, होइन, चाहेर पनि निस्किन सक्दैन क्या मान्छे, एकदम गाह्रो हुन्छ, होइन। अनि सबैजना लाई चाहिँ त्यही भन्न चाहन्छु, लास्टमा से नो टु ड्रग्स एन्ड लाइफ इज भेरी ब्युटिफुल इज प्रिसियस, होइन, ड्रग्स खाएर चाहिँ आफ्नो लाइफलाई वेस्ट नगर्नुहोस्। थ्याङ्क यू।